हे वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले हेर्दैछौँ कन्भोल्युसनको प्रोपर्टिज अथवा कन्भोल्युसन समलाई नै अब हामीले सिम्पली एलटी सिस्टम पनि भन्छौँ, किनभने हामीले कन्भोल्युसन समको फर्मुला प्रुभ गर्ने बेलामा लिनियरिटी प्रोपर्टी पनि युज गर्यौँ र अनि टाइम इन्भ्यारिएन्ट प्रोपर्टी पनि युज गरेर लिएर आएका छौँ। र बेसिक डायग्राम मैले यदि ड्र गरेँ भने कस्तो हुन्छ त भन्दाखेरि एक्स यानलाई डिस्क्रिट टाइम सिस्टम हो, एलटीआई सिस्टम हो विशेष गरी। र अनि यान भन्ने इम्पल्स रेस्पोन्स दिँदाखेरि जे रेस्पोन्स आउँछ त्यो चाहिँ हाम्रो के हो त यही नै कन्भोल्युसन सम हो, यही नै हाम्रो एलटीआई सिस्टम हो, यही नै हो अब हाम्रो जे हो सबथोक हो। ठिक छ। सो बेसिकली प्रोपर्टिज हामीसँग के छ त, सुरुमा प्रोपर्टी छ क्युमुटेटिभ प्रोपर्टी, कम्युटेटिभ ओके कम्युटेटिभ प्रोपर्टी छ हामीसँग। कम्युटेटिभ प्रोपर्टीले के भन्छ, यसले भन्छ हामीलाई इन्टरचेन्जेबल हुन्छ भन्छ। फर इक्जाम्पल याक्स यान कन्भोल्युसन याच यान इक्वल्स टु याच यान कन्भोल्युसन याक्स यान हुन्छ भनेर भन्छ। यसको मतलब सिग्निफिकेन्स के हो त भन्दाखेरि सपोज यसको फर्मुलालाई हामीले लेख्यो भने के हुन्छ त, के इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी याक्स अफ के याच अफ यन माइनस के हो, यही नै हो। ठिक छ। इक्वल्स टु यस्तै गरी अर्कोलाई लेख्यो भने के इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी याच अफ के याक्स अफ यन माइनस के हो। ठिक छ। यो दुईटा चाहिँ इन्टरचेन्जेबल छ भन्न खोजेको। जस्तो यो गरे पनि भयो वाइएन नै आउँछ। अर्को कुरा यहाँ मैले याच्यान दिएर यहाँ चाहिँ मैले याक्स्यान दिएर अनि वाइएन निकाले पनि कुरा एउटै हो भन्न खोजेको। मतलब वी क्यान इन्टरचेन्ज द रोल अफ याक्स्यान एन्ड याच्यान, याक्स्यान र याच्यानको हामीले रोललाई इन्टरचेन्ज गर्न सकिन्छ भन्ने कुरा हो। ठिक छ। यो भयो। अब यहाँ तिमी अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि यदि यो फर्ममा लेखिएको छ भने यसको अर्थ हो यो कन्भोल्युसन साइन हो, मल्टिप्लाई होइन कन्भोल्युसन साइन हो। कन्भोल्युसन पछाडिको जुन पार्ट छ यो चाहिँ के हो त कन्भर्ट भएको हो, याक्स्यानलाई चाहिँ याच्यानमा कन्भर्ट गरिया हो। मतलब यसलाई चाहिँ हामीले फोल्डिङ गर्ने, यसलाई चाहिँ हामीले सिफ्टिङ गर्ने गर्नुपर्छ। यो फर्ममा लेख्नुको अर्थ के हो त याक्स्यानलाई चाहिँ फोल्डिङ गरेको हो भन्न खोजेको हो। ठिक छ। र मैले तपाईँलाई न्युमेरिकल सल्भ गर्ने बेला भनेको थिएँ जसको लेन्थ सानो छ त्यसलाई चाहिँ हामी फोल्डिङ गर्ने, सिफ्टिङ गर्ने त्यो गर्ने काम गर्छौँ, अनि लेन्थ ठुलो हुनेलाई यहाँ राखेर सिम्पली मल्टिप्लाई मात्र गर्नमा युज गर्छु भनेको थियो नि। त्यो किन भनेको थियो भने त्यो हामीले लेन्थ छोटो भएकोलाई म्यानिपुलेट गर्न सजिलो हुन्छ। र अर्को कुरा भनेको त्यो गर्नलाई पोसिबल किन भयो त भन्दा यहाँ चाहिँ हामीले याक्स्यानलाई फोल्डिङ गरे पनि याच्यानलाई फोल्डिङ गरे पनि त्यसले फरक पार्दैन, किनकि इट होल्ड्स कम्युटेटिभ प्रोपर्टिज। यो प्रोपर्टीको कारणले गर्दाखेरि हामीलाई त्यो दामी कुरा भएको थियो। ठिक छ। सो यो थियो एउटा प्रोपर्टी। अर्को छ हामीले जुन प्रोपर्टी हामीले युज गरेर कहिले याक्स्यानलाई गऱ्यौँ कहिले याच्यानलाई फोल्डिङ गर्ने काम गऱ्यौँ, यो प्रोपर्टी हामीले युज गऱ्यौँ। अर्को छ हामीसँग एसोसिएटिभ प्रोपर्टी। एसोसिएटिभ प्रोपर्टीले के भन्छ त हामीलाई याक्स्यान इन्टु याचवान यान छ, पर्फेक्ट। कन्भोल्युसन भनौँ याच टु यान छ भने यसलाई हामीले के पनि गर्न मिल्छ त याक्स यान कन्भोल्युसन याच वान कन्भोल्युसन याच टु यान भनेर नि गर्न मिल्छ भनेर भन्छ। ठिक छ। एसोसिएटिभ प्रोपर्टीले भन्छ ब्राकेटलाई हामीले यसरी राख्न मिल्छ भन्नेवाला लजिक हो, सेटवाला थ्योरीको कुरा गर्ने हो भने चाहिँ। नभए भने यो चाहिँ कुरा के हो त भन्दाखेरि यदि क्यास्केडिङमा दुईवटा कन्भोल्युसन सिस्टममा राखिएको छ भने चाहिँ हामीले त्यो दुईवटा सिस्टमको छुट्टा छुट्टैको इम्पल्स रेस्पोन्सलाई एउटै कन्भोल्युसन बनाउन सक्छौँ, जसमा चाहिँ त्यो दुईवटाको कन्भोल्युसनले चाहिँ रिप्लेस गर्न सक्छ भन्ने खोजेको। कुरा बुझिनु भने कुरा सिम्पल छ। ओके कुरा सिम्पल छ कि याक्स्यान हामीले दियौँ र हामीसँग याचवान यान छ हो, यहाँबाट जे आयो त्यसलाई फेरि हामीले के गर्यौँ त याच टु यान भन्नेलाई दियौँ भने अब के हुन्छ त यसरी जे वाइयान आउँछ यसरी जे वाइयान आउँछ त्यही नै हामीले पाउँछौँ कतिखेर भन्दाखेरि यदि हामीले अब याक्स्यानलाई चाहिँ केमा दियौँ त एउटा यस्तो ब्ल्याक बक्स टाइपको छ अरे, यसलाई यो दुईटालाई हामीले एउटाले यसले रिप्लेस गर्यौँ जहाँ चाहिँ याच यान भनेको हामीले क्यालकुलेट गर्यौँ याच वान यान कन्भोल्युसन
याच टु यान भनेर हामीले यसरी चाहिँ रिप्लेस गऱ्यौँ भने वाइ यान भनेर यसरी दुईवटा सिस्टम हामीले कम्बाइन गऱ्यौँ, कनेक्ट गरेर यसरी ठुलो एउटा बनायो भने पनि यसले दिने वाइ यान पनि सेम हुन्छ भन्ने चाहिँ कुरा हो। ठिक छ। यसरी अर्को कुरा के पनि छ भन्दाखेरि हामीले हेरेका थियौँ टाइम इन्भ्यारिएन्ट प्रोपर्टी पनि यसले होल्ड गर्ने भएको भएर हामीले के चाहिँ भन्न सक्छौँ भन्दाखेरि यो याच टु यान र याच वान यानलाई हामीले इन्टरचेन्ज गरेर राख्न सक्छौँ। जस्तो याक्स यानलाई हामीले सुरुमा याच वान यानलाई दिएर अनि याच टु यानलाई दिएका छौँ भने वाइ यान आएको छ भने यो इक्विभ्यालेन्ट हुन्छ केसँग भन्दा याक्स यानलाई मैले के गरेँ त याच टु यानलाई दिएँ पहिला, त्यसपछि आएकोलाई मैले याच वान यानलाई दिएँ भने यसले दिने वाइ यान पनि इक्विभ्यालेन्ट हुन्छ भन्ने कुरा यसले गरेको। दुईवटा कुरा गर्यो। यदि यसरी मल्टिप्लाईको फर्ममा छ, क्यास्केडिङमा छ भने हामीले यसरी एउटै बनाउन सक्यो भनेर भन्यो। अर्को कुरा अर्डर चाहिँ हाम्रो म्याटर गर्दैन, पहिला मैले याच टु यानलाई दिए पनि याच टु यानलाई दिए पनि एउटै हुन्छ भन्ने कुरा गर्यो। ठिक छ। यो थियो एसोसिएटिभ प्रोपर्टी। अर्को यस्तै हामीसँग छ डिस्ट्रिब्युटिभ प्रोपर्टी, जसले चाहिँ के भन्छ त, ओके म यहाँ गरिदिन्छु। सो डिस्ट्रिब्युटिभ प्रोपर्टीले के भन्छ, यदि हामीसँग याक्स यान कन्भोल्युसन याच वान यान छ प्लस याक्स यान कन्भोल्युसन याच टु यान छ भने के हुन्छ त, यो याक्स यान कमन लिएर याच वान कन्भोल्युसन भनौँ प्लस याच टु यान गर्न सकिन्छ भनेर भन्छ। ठिक छ। सो यसको मतलब के हो त, हामीसँग यदि प्यारलल कनेक्सन छ भने चाहिँ हामीले त्यतिखेरको ओभरअल सिस्टमको कन्भोल्युसन चाहिँ दुईवटा कन्भोल्युसनलाई एड गरेर निकाल्न सकिन्छ भन्न खोजेको। मतलब यस्तो, हामीसँग याक्स यान छ, याक्स यान चाहिँ मैले एकचोटि याच वान यानलाई दिएँ, याच वान यानलाई दिएँ, अर्को मैले याथिम चाहिँ दिएँ याच टु यानलाई दिएँ र यहाँबाट जे आयो यसलाई पनि हामीले प्लस गरेका छौँ भने चाहिँ वाइ यान जे आयो याक्स यान दिएका छौँ, यो जे आयो यो चाहिँ केसँग पनि इक्विभ्यालेन्ट हुन्छ त भन्दाखेरि मैले याक्स यान दिएँ पर्फेक्ट र मसँग मैले अब यो दुईवटा प्यारलललाई मैले ओभरअल सिस्टमले चाहिँ रिप्लेस गरेँ, याच यान इक्वल्स टु याच वान यान प्लस याच टु यानले रिप्लेस गरेँ भने वाइ यान भन्ने यो पनि के आउँछ त, सेम आउँछ भन्ने चाहिँ कुरा हो। हामीले त्यो याच यान पनि हामीले के पाउँछौँ त, सेम पाउँछौँ। यहाँ आउँदाको वाइ यान र यो वाइ यान पनि सेम पाउँछौँ। यसरी यो चाहिँ के भने त डिस्ट्रिब्युटिभ प्रोपर्टीले के भने त हामीलाई यदि प्यारललमा छ भने हामीले एडिसन गरेर निकाल्न सक्छौँ भन्ने कुरा गर्यो। ठिक छ। यसरी अर्को हामीसँग के छ त प्रोपर्टी, पर्फेक्ट इन्भर्स सिस्टम इन्भर्टिबल प्रोपर्टी छ, जहाँ चाहिँ हामीले के गर्छौँ त भन्दा ओके इन्भर्टिबल सिस्टम इन्भर्टिबल सिस्टम अथवा इन्भर्स सिस्टम, जसमा हामीले के गर्यो त याक्स यान इनपुट दियौँ याच यानसँग, जहाँ हामीले वाइ यान पायौँ। अब यो वाइ यानलाई हामीले के गर्यो त, वाइ यान जहाँ पायौँ यो वाइ यानलाई हामीले त्यो एउटा सिस्टमबाट पास गरेर यदि हामीले फेरि याक्स यान पाउँछौँ भने यो सिस्टमलाई चाहिँ के भन्छौँ त हामीले इन्भर्स सिस्टम भन्छौँ अथवा इन्भर्टिबल सिस्टम भन्छौँ, जसले चाहिँ हामीले के गर्छ त इनपुट दिन्छ। आउटपुट हामीले इनपुट दियौँ भने आउटपुट एज इनपुट दियौँ भने हाम्रो इनपुट एज आउटपुट दिन्छ। के अरे आउटपुट एज इनपुट दिएँ भने इनपुट एज आउटपुट दिन्छ। यो सिस्टमलाई चाहिँ हामीले भन्छौँ इन्भर्टिबल सिस्टम अथवा इन्भर्स सिस्टम, जुन चाहिँ फाइनाइट केसमा पोसिबल हुनसक्छ, इन्फाइनाइट केसमा चाहिँ पोसिबल अलि हुँदैन। किन हुँदैन, किनभने फाइनाइट केस चाहिँ इन्भर्टिबल छैन, सरी, र इन्फाइनाइट केस चाहिँ इन्भर्टिबल हुन मिल्छ। पर्फेक्ट। यो थियो हामीले हेऱ्यौँ प्रोपर्टिज अफ कन्भोल्युसन सम। अब हामीले हेर्नेछौँ एकदमै दामी इम्पोर्टेन्ट टपिक, कजालिटी एन्ड स्टेबिलिटी अफ कन्भोल्युसन सम। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। त्यो भिडियोमा आउनु होला र अनि साथै काइलाबाद.com भिजिट गर्न नबिर्सनुहोस्। काइलाबाद तपाईँको लागि।